म स्मृतिका पानाहरूबाट दोस्रो कविता लिएर प्रस्तुत भएको छु। दोस्रो कविताको शीर्षक छ म प्रतीक्षा गर्दैछु। म सयौं वर्ष ज्येष्ठ हुँ तिमीभन्दा, तर अझै बालक झैँ छु। मलाई हिँड्न अघि बढ्न दिइएन। मेरो अस्तित्व गोर्खेको मस्तिष्कमा मात्रै बाँचेको छ, देशको नक्सामा होइन। म बाँच्नेछु कि मेटिनेछु, यो निर्णय अब गोर्खा युवाको हातमा छ। मेरा युवा भड्किएका छन्, बाँडिएका छन्, जातपात र तल्लो माथिल्लो बन्धनमा विसङ्गतिमा धकेलिएका छन्। तर म आशावादी छु, एक दिन उनीहरू फर्कनेछन् आफ्नो कर्तव्य पथमा। मेरो नाम पुकार्दै आउनेछन्, मेरो पहिचान बोक्दै आउनेछन्। म प्रतीक्षा गर्दैछु, आशाको दियो निभ्दैन। मेरो प्रतीक्षा अनन्त छ, जबसम्म गोर्खा रगत यस भूमिमा बगिरहेछ म मेटिदिन। धन्यवाद।